तपाईं त्यतातिर आफ्नो ध्यान केन्द्रित बनाउँदै हुनुहुन्छ? अनि त्यो त हो कि भने विश्वको तुलना गर्ने हो भने निर्वाचन त निर्वाचन महँगो भन्दा पनि अब यो यसपालिको जुन निर्वाचन त्यो तपाईँ सबै खर्चको विवरण तपाईँ उपलब्ध गराउनु भयो भने यो वास्तविक रूपमा वास्तविक खर्चको विवरण हामीले तयार गर्दैछौँ गरेका पनि छौँ। त्यस्तो महँगोको जुन हालत छ त्यो होइन, स्वाभाविक रूपमा खर्च त हुन्छ किनकि निर्वाचन जस्तो महत्त्वपूर्ण विषय जुन छ त्यो त्यसको लागि चाहिने आवश्यक सामग्री जनशक्ति सुरक्षा यदि महत्त्वपूर्ण विषयहरू छन् जसले गर्दाखेरि त्यो खर्च हुन्छ। अब त्यो खर्चलाई कसरी इलेक्ट्रिक फर्म गरेर खर्चलाई मिनिमाइज गर्ने त्यसतिर राष्ट्र जानुपर्छ एउटा सिस्टम बनाउनु पर्यो भन्ने सबै नेताको भनाइ छ। मसँग हिजो प्रचण्ड र केपी शर्मा ओलीसँग पनि मैले भेटेको थिएँ, उहाँहरूले पनि भन्नुभयो ऋषि धमलाजी निर्वाचन त सम्पन्न भयो हामी खुसी छौँ तर हाम्रो देशको निर्वाचन प्रणालीलाई चाहिँ एकदम अब व्यापक रूपमा परिवर्तन गर्नुपर्छ। जनताको छोरले निर्वाचनमा गएर चुनाव जितेर आउन सक्ने अवस्था चाहिँ सिर्जना हुनु पर्यो। एउटा गरिब जनताको छोरो पनि पार्लियामेन्टमा पुग्न पाउने अवसर वञ्चित हुनु भएन। जोसँग पैसा छ त्यो उम्मेदवार बन्न पाउँछ। हाम्रो देशमा तपाईँलाई थाहा छ पैसा खर्च गर्ने मान्छेले चुनाव पनि जित्छ। त्यो अवस्थालाई हामीले कसरी अन्त्य गर्ने? अयोध्य प्रसाद यादवजी सुन्नुहोस्, यो के भने डेमोक्रेटिक कन्सियसनेस जुन छ नि एउटा अवेरनेस एउटा सिभिक एजुकेसन डेमोक्रेटिक सिभिक एजुकेसनको पार्ट हो र यसमा जब दलहरू दलको उम्मेदवारहरू दलहरू बढी जिम्मेवार हुनुपर्छ मुख्य विषय त्यो हो। अब त्यसको लागि इलेक्टोरल रिफर्मका कुराहरू भन्दा इलेक्सन कम्पेरिङका कुराहरू छन्। त्यो सबैमा आगामी दिनमा हामीले साझा धारणा बनाएर साझा एउटा प्रतिबद्धता जाहेर गरेर जानुपर्छ राजनीतिक दलहरूले उम्मेदवारहरूले। अब निर्वाचन आयोगले यस्ता विषयहरूमा पनि ध्यान पुर्याएर सुधारका कामहरूलाई अगाडि बढाउने अब यो अवसर पाएको छ अहिलेको यो बिचमा। अब किनभने यो निर्वाचन प्रणालीलाई राम्रो बनाऊ, भरपर्दो बनाऊ, विश्वासिलो बनाऊ र जनताले छ नि निर्वाचनप्रति आस्था र विश्वास गरेको छ नि हाम्रो देशमा। तपाईँलाई थाहा छ नि तपाईँले धेरै निर्वाचन गराउनु भयो दिदी, तर एउटा उम्मेदवारले करोडौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था त छ नि हाम्रो देशमा चुनाव जित्नको लागि। होइन, यो के हो भने यो कुरासँग म कन्भिन्स छैन। मेरो के भने अर्थशास्त्री स्कुलबाट हेर्ने हो भने एउटा उम्मेदवारले करोडौँ रुपियाँ खर्च गर्ने कुरा जुन छ नि त्यो त अपराध हो। त्यसको लागि हामीले सुरुदेखि भन्दै आएका छौँ को को उम्मेदवार कहाँ कहाँ खर्च गरेर छ त्यसको अब ब्याङ्किङ सिस्टमबाट जाउँ, सम्पत्ति शुद्धिकरणलाई पनि आग्रह गरेका थियौँ, नेपाल राष्ट्र ब्याङ्कलाई पनि आग्रह गरेका थियौँ त्यसलाई अलिकति अनुगमन गरिदिनुहोस् भनेर। अब उम्मेदवारहरू स्वयं एक करोड खर्च गर्नेको घोषणा गरेको छ कसैले भने त्यसलाई त कानुनको प्रतिवितरण ल्याउनु पर्यो राज्यले र निर्वाचन आयोगमा पनि फलानाले एक करोड खर्च गरेको छ भन्ने जानकारी लिखित रूपमा आयो भने हामी अगाडि बढ्छौँ कडा गर्नको लागि। अब त्यो सब केही छैन, खालि एक करोड दुई करोड खर्च गरेका छौँ भनेर अनेक किसिमको कुराहरू गरिराखेका छन् मान्छेहरूले। त्यसमा त्यसको वास्तुगत रूपमा त्यो वास्तवमा भएको हो कि होइन, खर्च गरेको छ कि छैन, कति खर्च गरेको छ, आयोगले निर्धारण गरेको त्यहाँभित्र बसेर खर्च तर कतिपय उम्मेदवारले प्रतिसभाको निर्वाचन जित्नको लागि चार करोड खर्च गरेको उदाहरण पनि आएको छ बाहिर। होइन, उदाहरण कहाँ छ? उदाहरण मुखले भनेर हुँदैन नि। त्यसको अब विजेताहरूले पनि खर्च भएको हो भनेको कुरा तपाईँले कहीँ सञ्चार माध्यमबाट जनताले सुनिराखेको छ, तर जो वास्तवमा खर्च गरेको छ उसले त गएर भन्नुहोस् न, यो मेरो यति खर्च भएको छ कि फलाएर भन्नुहोस् त। अब गाईको गरेर भन्दैन यस्तो खर्च उसको त्यो खर्च भयो भने एउटा कुरा सुन्नुहोस्, मैले अघि भने अर्थशास्त्री स्कुलबाट खर्च यदि गरिन्छ भने त्यो कुनै कुनै रूपमा त्यो एक्सपेन्डिचर जुन छ कन्जम्सन जुन छ इन्भेस्टमेन्टलाई प्रोपेल गर्छ, इन्भेस्टमेन्टलाई बढाउँछ समाजमा। अब त्यो इन्भेस्टमेन्ट देखिएको छैन, ब्याङ्किङ कारोबार हेर्नुहोस् त्यो पनि देखिएको छैन, एक एक करोड सबै उम्मेदवारले त्यत्रो देशभित्रको उम्मेदवारहरूले। त्यस कारण यो हाल मात्रै हो, खर्च भइराखेको छ, खर्च अत्यधिक छ, खर्चलाई अनुगमन गर्नुपर्छ। खर्च मात्रै होइन कि निर्वाचनको उम्मेदवारमा पनि शुद्धता ल्याउनुपर्छ, शुद्धिकरण गर्नुपर्छ, नियुक्त आयोगका कुराहरूमा पनि शुद्धिकरण गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूमा निर्वाचनको जुन प्रोसेस छ निर्वाचन हुने उम्मेदवारको कुराहरू छन् सबै पक्षमा ध्यान दिनुपर्ने हुन्छ। यसैले यी सबै कुराहरूमा ध्यान दिने काम निर्वाचन आयोगले एक्लै होइन नि, त्यसको लागि सम्पूर्ण सरकारवालाहरू र खास गरेर राजनीतिक दलहरूले सरकारले यसमा अब अगाडि बढ्नुपर्छ यो कामको लागि। तपाईँजी तपाईँले राम्रो काम गर्नु भएको छ, अब तपाईँलाई नयाँ सरकारले पुरस्कृत गरोस्। मैले त पहिला पनि भनिगरेको थिएँ तपाईँ जस्तो मान्छे महत्त्वपूर्ण पदमा पुग्नुपर्छ भनेर,
त्यतातिर सबैको ध्यान जाओस्। थ्याङ्क यू सो मच, समय दिनुभयो तपाईँको। तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद छ, तपाईँको शुभेच्छाको लागि। थ्याङ्क यू सो मच।